हेलो साथीहरु, आज म यहाँहरुलाई युट्युबमा भएको भिडियोलाई कम्प्युटर र ल्यापटपबाट डेस्कटपमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिन चाहन्छु। र हजुरहरुले यो भिडियोलाई कुनै पनि स्ट्रिमिस नगरी हेर्नुभयो भने आफूले मन परेको भिडियो डाउनलोड गर्न सक्नुहुनेछ। र यसका लागि हजुरहरुले युट्युबको सर्च बक्समा गएर आफूलाई मन परेको भिडियो सर्च गर्ने। लिङ्कको बारमा क्लिक गर्ने। लिङ्कको बारमा हजुरहरूले देख्न सक्नुहुनेछ www.youtube.com देखाइसकेको छ, अनि यहाँ www.com पछाडि एसएस प्रेस गर्यो भने भिडियो डाउनलोड हुन जान्छ। साथीहरू, यहाँ डाउनलोड भन्ने अप्सन देखाइसकेको छ। साथीहरू, भिडियो डाउनलोड भइसकेको छ। अब हजुरहरूले डाउनलोड भएको भिडियो खोज्नको लागि आफ्नो ल्यापटपको डेस्कटप वा डिस्पिसीमा गएर डाउनलोड भन्ने अप्सनमा सेभ भइसकेको होला, यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्ने, अनि यहाँ भिडियो सेभ भइसकेको छ। यसरी हजुरहरूले भिडियो सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।